मान्यता हेर्ने हो भने समाजलाई विकास गर्ने माध्यमको रूपमा हेरिन्छ। पर्याप्त शैक्षिक अनुभव र जाँगरिला स्वभावका बैंकहरूले समाजलाई नयाँ दिशा दिन्छन् भन्ने मान्यता रहेको पनि पाइन्छ। तर होटल होम्स निर्माणको विवरण हेर्दा भने सो भनाइलाई सार्थकता पाएको अवस्था हामीले देखेनौ। यहाँ देखा परेको यो दृश्य एनडीपी बैंकको मुख्य कार्यालयको हो। दृश्यमा देखिएका यी युवाहरू बैंकका पदाधिकारीहरूसँग कुरा गर्न साक्षात हुन नचाहे जस्तो लाग्छ। हामी त होटेल होम्सलाई नै आफैले सम्हाल्ने भनेर आएको हो नि त यहाँ, होइन त्यो अनुसार त हुनु पर्यो नि त यहाँ। हाम्रो त सम्पत्ति डुब्छ भोलि, गाह्रो पर्छ नि, होइन हाम्रो घर धितोतिर। अनि अस्ति दिन लिलाम भयो नि यो होटेल होम्सको चावल घर, अनि यो चाहिँ दिनेश कोइरालाले फेरि 35 दिनभित्रमा आफूले पैसा हाल्न सक्यो भने फेरि निकाल्न सकिँदैछ नि सर। अनि त्यो भएर चाहिँ हामीले एनडिपीमा कसले गएर भेट्ने सर? एनडिपी बैंकको मुख्य कार्यालयमा आक्रामक रूपमा उपस्थित भएका यी युवा जमातको आक्रोशको कारण बुझ्ने जिज्ञासा हामीमा पनि आयो र हामीले यहाँ उपस्थित युवा जमातसँग आक्रोशको कारण के हो त भनेर सोध्यौँ। सोसियल ब्याङ्क र एनडिपी प्लस दिनेश कोइरालाको ट्राभलको जुन प्रोपर्टी छ, कम्प्युटर प्रोपर्टी बिचकोमा तिनजना बिचको कोर्डिनेसन अन्तर्गत उनीहरूको एउटा होटेल होम्स प्यालेस भन्ने एउटा 10 तलाको भनेर एउटा प्रोजेक्ट आएले देखायो। त्यो प्रोजेक्टमा ब्याङ्कबाट 16 करोड रुपियाँ लगानी हुने भन्ने अथवा 17 करोड कतिको एउटा एग्रिमेन्ट पेपर छ, त्यो पेपरको आधारमा ब्याङ्कले विभिन्न समय चरणमा चाहिँ पैसा दिन्छु भन्यो। यसरी ब्लक फन्ड भन्यो, ब्लक फन्ड लगायो, त्यसपछिकोमा ढलान गर भन्यो, त्यो अब यसले पैसा दिएन भाइ, हामीहरूलाई पैसा लिए भन्यो, हामीहरूले नि नभए पार्टनर बस्छ त्यो होम प्यालेसमा, हामीहरू पनि बेरोजगारी नै जस्तो हुन्थ्यो। प्लस हामीहरूको नि अब घरबार सबैले आफ्नो क्षेत्रमा राखेर चाहिँ यस ब्याङ्क अन्तर्गतको त्यो एग्रिमेन्ट पेपरको आधारमा हामीले विभिन्न पैसाहरू समयमा चाहिँ हाम्रो सारा गाउँ डुबिया छ, मन्डी अटारको सारा गाउँ डुबिया छ, र आजको अवस्थामा चाहिँ आएर र हेल्पिङ ह्यान्ड हो, समाज डेन्टल हो, सान इन्टरनेसनल र चाहिँ यो एनडिपी ब्याङ्कको चाहिँ मिली महत्त्वमा अथवा ओनरसिपको यो छानबिन गरौँ। यिनीहरू आपसी पुसा चाहिँ आज जो चाहिँ धनी भन्ने थियो दिनेश कोइराला भन्ने चाहिँ हनुमान ढोकामा थुनिएको अवस्था र यसले चाहिँ 15 करोड रुपियाँमा चाहिँ सम्पत्ति लिलाम गरिदिएको अवस्थामा चाहिँ हामीहरूको सम्पत्तिको जिम्मेवार को त? आफै लिएका हामीहरूको सम्पत्तिको आजको जिम्मेवार को त? न ब्याङ्कको दायित्व कुरा गर्न सक्ने भयो, न त्यो दिनेश कोइरालाले सक्ने भयो भने हामीहरू पीडितको पनि पैसाको चाहिँ सम्पत्तिको चाहिँ ग्यारेन्टी हुनु पर्यो, र यस बिचमा चाहिँ यो जोसँग लिलाम भएर गएको छ त्यसको नि निष्पक्ष छानबिन भएर चाहिँ छानबिन हुनु पर्यो, हामीहरूको माग त्यो हो। र होइन यदि चाहिँ ब्याङ्कको नियत राम्रो छ यति छ त भने हामी पीडितहरू एकजुट भएर आउँछौँ र ब्याङ्ककोमा चाहिँ सिइओसँगको एउटा वार्ताको वातावरण माहौल गरेर उहाँहरूले 3 महिना 6 महिना कति महिना टाइम दिन सक्नुहुन्छ दिनुभयो भने हामी त्यसकोमा चाहिँ सही मूल्याङ्कन राखेर हामी लिने अथवा त्यसलाई बेचबिखन गरेर हामीहरूको पैसा उठाएर यहाँको चाहिँ ऋण तिर्छ। यिनको आफ्नै व्यथा छ तर ब्याङ्कसँग यिनको सरोकार देखिँदैन। यिनको सरोकार त होटल होम्सका सञ्चालक दिनेश कोइरालासँग मात्र हुने अवस्था छ। तर यी कोइरालालाई होइन ब्याङ्कलाई आफ्नो दोषी देखाइरहेका छन् र कारण छ ब्याङ्कले निलाम गरेको होटल होम्समा यिनको पनि लगानी गाबी नपुगेको अवस्था। तर कसरी प्रश्न फेरि पनि अगाडि आइपुग्छ भने टाइममा जुन दिन्छु भने पैसा ब्याङ्कले टाइममा नदिएर टाइममा जस्तो कति दिन्छु भने पैसा दिन नसकेर झुलाएर झुलाएर उसलाई 3 महिना 4 महिनासम्म नदिएर उहाँले चाहिँ घर बनाउनु सुरु गर्नुभयो, पैसा चाहिँ दिएन, नदिएपछि उहाँले आफ्नो सम्पत्ति बेच्दै ठेकेदारलाई पैसा दिनुभयो। ब्याङ्कले हामीले टाइममा दिएको भए त गाउँको दाजुभाइहरूसँग हामीले पैसा लिनु पर्दैन थियो। हामीलाई टाइममा नदिएपछि त जसरी पनि काम उतापट्टि गर्नु पनि पऱ्यो, अलिअलि दिनु पनि पऱ्यो, यता ब्याङ्कमा हाल्नु पनि पऱ्यो, अलिअलि घरको काम पनि त गर्नु पऱ्यो नि, त्यो गर्नाले यतापट्टि पनि अलिक प्रब्लम आयो कि। दिनेशले जब होटल होम्स निर्माण गर्ने अवधारणा ब्याङ्कसम्म राखे, ब्याङ्क सो योजनामा सम्भावना देखेर दिनेशलाई सघाउन तत्पर भयो। तर निर्माणका लागि आवश्यक रकम दिएन, दियो त केवल भाका। बैङ्कको भाका पूर्ति होला र थप काम अगाडि बढाउला भन्ने सोचमा नगएर दिनेशले स्थानीय व्यक्तिहरूबाट चल्तीको कर्जा लिए
र भवन निर्माणलाई निरन्तरता दिए। बैंकले भाका पूरा गर्ला र गाउँले साहूकारहरूलाई पनि पैसा तिराउला भन्ने मानसिकतामा परे। तर बैंकले आफ्नो भाका अनुरूपको पैसा त दियो, तर सो पैसा दिनेशले पाएनन्। तसर्थ यो होटलको ढाँचा पनि पूरा हुन सकेन। साथै बैंकको ऋण समयमा आएन भने बैंकले यो भवन लिलामी निकाल्यो। भवन लिलामी पश्चात स्थानीय साहूकारहरूको ऋण डुब्ने निश्चित भए पश्चात साहूकारहरूले सम्भ्रान्त मानिरहेका दिनेश साहूकारहरू सामु ठग साबित भए र ठगको बाटो हनुमान ढोका हुँदै गुज्रिँदो छ। तर यहाँ प्रश्न आउँछ, पर्याप्त सम्पत्ति भएका दिनेशलाई ठग घोषित गराउनमा बैंकको भूमिका कतिको छ? होटल होम्स र एनडीईपी बैंक तथा हालको ग्लोबल आईएमई बैंक बीच भएको सम्झौतालाई ध्यानले हेर्दा भन्न करै लाग्छ। हिजो बैंकको परिभाषा जे भए पनि आज केही बैंकले सो परिभाषा कायम राख्न सकेका छैनन्, जसले गर्दा पर्याप्त सम्पत्ति भएका व्यवसायको चाहना बोक्नेहरू ठग घोषित भएका छन्। यो प्रसंग जोड्नेछौ एउटा विश्राम पश्चात। दर्शकहरू, दुई वर्ष अघिसम्म सम्भ्रान्त मानेर करोडौं ऋण दिने गाउँले साहूकारहरूका लागि आज दिनेश ठग साबित भएका छन्। सम्भ्रान्तबाट ठगसम्म बनेका दिनेशको बेली विस्तार लगाउँदैछौ अबको भागमा। होटल होम्स र एनडीपी बैंक बीच होटल निर्माण सम्बन्धी पटक पटक भएको ऋण सम्झौतामा 2068 साल भाद्र 22 गते नयाँ सम्झौता थपिन्छ। होटल होम्सका सञ्चालक दिनेश कोइरालाले निर्माण गरिरहेको साबेल स्थित पाँच तले भवनमा एनडीएपी बैंकको अगुवाईमा सोसियल डेभलपमेन्ट बैंक, हालको ग्लोबल आईएमईले 3 करोड र एनडीएपी बैंकले 7 करोड गरी जम्मा 10 करोड ऋण दिने र ऋण चुक्ता अवधि 8 वर्ष कायम भयो। यो शर्त अनुसार अब ती बैंकहरूले होटल निर्माणका लागि थप रकम व्यवस्था गरिदिनुपर्ने थियो, किनकि होटल होम्सको कार्य तीव्र गतिमा बढिरहेको थियो। साथै बैंकहरूले ब्याज पनि, तसर्थ दिनेशले होटल छिटो सञ्चालन गर्न चाहन्थे। तर सम्झौता भाद्र 22 भए पनि दिनेश कोइरालाले थप गरिएको रकम भने उसको अन्तिम हप्तामा मात्र प्राप्त गरे, त्यो पनि केही मात्रामा। तर बैंकले भने सो अवधिको ब्याज जोडिरहेको अवस्था थियो। यो स्थितिलाई जानकारहरू सामान्य रूपले हेर्दैन। बैंक तथा वित्तीय संस्थाले कुनै पनि व्यक्तिको चाहिँ प्रपर्टी लिलाम गर्दाखेरिको अवस्था, सर्टेन हाम्रो कानुनले चाहिँ सर्टेन क्राइटेरिया चाहिँ त्यसमा तोकिदिएको छ। जस्तो कि हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 57 यो कर्जा असुली सम्बन्धी व्यवस्था भनेर चाहिँ दिएको अवस्था छ। त्यसमा सर्टेन क्लजेजहरू छ, के कुन अवस्थामा चाहिँ लिलाम गर्न पाउने भनेर। त्यो क्लजेजहरू चाहिँ के हुन् भन्दाखेरि, अब कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थाले इजाजत प्राप्त संस्थासँग भएको कर्जाको सम्झौता वा शर्त कबुलियतको पालना नगरेमा, उहाँहरूबीच भएको कन्ट्र्याक्टको पालना नभएमा एउटा, अर्को लिखितको भाकाभित्र चाहिँ इजाजत प्राप्त संस्थाको कर्जा चुक्ता नगरेमा अर्को क्लज होइन, अनि इजाजत प्राप्त संस्थाले जाँचबुझ गर्दा कर्जा लिएको रकम चाहिँ दुरुपयोग गरेमा, त्यो अवस्थाहरूमा चाहिँ लिलाम गर्न पाउने हुन्छ। अब हाम्रो यो दिनेश कोइरालाजीको हकमा विचार गर्दाखेरि, अब के कुन क्लजेज चाहिँ उहाँले उल्लङ्घन गर्नुभयो त? त्यो लोन सम्बन्धीको सबै पेपरहरू डिटेल रूपमा अध्ययन गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि, यदि कन्ट्र्याक्टको भायोलेसन भएको छ भने सर्वप्रथम दिनेश कोइरालाजीबाट होइन, ब्याङ्कबाट भएको छ। उहाँले इमिडिएटली लोन स्याङ्सन गरिसकेपछि चाहिँ लोन दिनुपर्ने दायित्व चाहिँ ब्याङ्कको हो, तर 10 महिना पछाडि ब्याज हिसाब गर्नुहोस् त कति हुन्छ, ब्याज जोड्ने रकम नदिने, योभन्दा लुट के हुन्छ? एउटा कानुनको गलत फाइदा उठाएर चाहिँ उहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरू लुट मचाइरहनु भएको छ। मेनली यो केसमा एनडिएपी ब्याङ्कले त लुट नै मचाएको भन्नुपर्छ। यहाँ स्मरणीय कुरा के छ भने, एनडिएपी ब्याङ्कको अगुवाईमा सोसल तथा एनडी मिली होटल होम्सलाई कुल 12 करोड रकम विनियोजित गरेको देखिन्छ, जसमध्ये होटल होम्सका सञ्चालकको हातमा केवल 2 करोड 52 लाख पर्यो र बाँकीको रकम साभा, ब्याज भुक्तानी तथा ब्याङ्किङ सेवा बापत ब्याङ्कले आफैमा राखेको देखिन्छ। त
तसर्थ होटल होम्स निर्माण सम्पन्न पनि भएन र लिलामीमा पर्न गयो। तर हाल पनि यो भवन मूल्य 22 करोड माथि छ। तर बैंकले निकालेको लिलामीमा यो भवन केवल 15 करोड 61 लाखमा बिक्न पुग्यो। यहाँ अब स्मरणीय कुरा के छ भने 2068 भाद्र 22 गतेको दिन बैंक तथा होटल होम्स बीच भएको सम्झौतामा पाँच तले भवन निर्माण भइसकेको अवस्थामा यसको मूल्य 33 करोड तोकिएको छ। र यहाँको आन्तरिक स्थिति हेर्ने हो भने अब केही सजावटका विषय बाहेक भवन तयारी अवस्थामा पनि छ। तैपनि बैंकले यसलाई 16 करोड भित्रको पुँजीमा लिलामी मानेको अवस्था छ। प्रश्न यो विषयमा पनि उठिरहेको छ। लगभग 12 करोड लोन छ, त्यसको ब्याजहरू हिसाब गर्दाखेरि तपाईँको लगभग 13-14 करोडै होला। उहाँहरूको एउटा दायित्व के हुन्छ भने उहाँहरू आफैले मूल्याङ्कन गरेको रकम जसको चाहिँ भ्यालुएसन टोटल एमाउन्टमा यति हुन्छ है भनेको छ, त्यो रकमभन्दा घटेर त उहाँहरूले कसरी चाहिँ लिलामको लागि जान सक्नुहुन्छ भने, अब यसमा तपाईँको हाम्रो ऐनले के भन्छ भन्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 57 यो लिलाम गर्दाखेरि जे जति रकममा लिलाम हुन्छ सो रकम चाहिँ ऋण असुल गरेर बाँकी रहेको चाहिँ ऋणीलाई दिनुपर्छ भन्छ होइन। तर उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि एउटा इन्साइडर डिलिङको कुरा आउँछ यसमा, उहाँहरूले चाहिँ आफ्नो निहित स्वार्थ पूर्तिको लागि त्यो ब्याङ्क लोन चाहिँ यति छ, लिलाम जुन उहाँहरूले निकाल्नुभयो नि लिलाम सरकार नै व्यक्तिहरूसँग चाहिँ मिलेर जुन उहाँहरूको इथिक्सको बरखिलाफ हुन जान्छ, हाम्रो चाहिँ असुल हुनपर्ने रकम यति है भनेर चाहिँ गोप्य जानकारी उहाँहरूलाई प्रदान गरेर सो अनुसार चाहिँ लिलामको लागि रकम भर्ने काम भएको छ। डेफिनेटली म यहाँलाई क्लियर गर्छु त्यो कुरो, प्रपर्टीको भ्यालुएसन गर्नुभएको छ उहाँहरूले लगभग 29 करोड चान्चुनको, प्रचलित अहिलेको बजार भाउ अनुसार त्यो प्रपर्टीको भ्यालु छ लगभग 35 करोड जति। जब उहाँहरूले मूल्याङ्कन गरेको रकम नै 29 करोड चान्चुन छ भने कसरी चाहिँ उहाँले चाहिँ ठ्याक्क त्यो ऋण असुल हुने रकम मात्र चाहिँ मा लिलाम सकार गर्नुहुन्छ त? डेफिनेटली इनसाइडर डिलिङको कुरो। मोटामोटी हेर्ने हो भने यो भवन खडा भएको जग्गा र निर्माण लगायतका सामग्रीका लागि दुवै ब्याङ्कले होटल होम्सलाई 8 करोड रुपियाँ दिएको देखिन्छ। ब्याङ्कको ब्याज च्याज गरी हाल ब्याङ्कले 14 करोड माथिको हिसाब देखाइरहेको अवस्थामा र लिलामी भयो 15 करोड 61 लाखमा, जबकि हिजैको दिनमा यसलाई खरिद गर्नेहरू 22 करोड रुपियाँ लिएर ब्याङ्क पुगेका थिए। यो तथ्यलाई पनि ब्याङ्कले बिर्सिनु कतिको सान्दर्भिक भयो त। दर्शकहरू, अब मुद्दाको अन्तिम कुरा, सो होटल निर्माण कार्यमा जग्गा बाहेक 11 करोड लाग्ने अवस्था सुरुमै देखिएको थियो प्रोजेक्ट रिपोर्टबाट। साथै बैङ्कले 10 करोड दिने भाका दियो, पछि गएर 2 करोड थपेको पनि देखिन्छ। तर पैसा भने बमोजिम नदिनु र समयमा नदिनुको कारण दिनेश दोहोरो मारमा परेको पक्का छ। अन्ततः दिनेश चारैतिरबाट घेरामा परे र बैङ्कले आफै 29 करोड ठोस मूल्य मानेको सम्पत्ति 15 करोड 61 लाखमै सकियो। यी सबै कुरा मूल्याङ्कन गर्नुहोस् र भन्नुहोस् यहाँ बैङ्कले व्यवसायीलाई सघाए या सकाएका छन्। हवस् त, आजका लागि यति नै। आउँदा दिनमा फेरि थप सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय अनुगमन।